लिङ्ग उत्तेजित नहुने थुप्रै मानसिक कारणहरू पनि हुनसक्छ. सेक्स भनेको दुइटा खुट्टाहरूको बिचमा होइन, दुइटा कानको बिचमा हुने कुरा भनेको यो सब माइन्ड गेम. चाहेर यौनसम्म नचा यौन सम्पर्क सुरु गर्न खोज्दाखेरि पनि त्यो एउटा यौन सम्पर्क गर्नुभन्दा यौन क्रियाकलाप सुरु गर्ने बेलामा लिङ्गमा जुन एउटा कडापन हुनुपर्ने हो, एउटा जुन रिजिडिटी हुनुपर्ने त्यो नहुने, ए यदि भइहाल्यो भने त्यो कडापन भइहाल्यो भने पनि त्यसलाई यौन सम्पर्कको लागि पर्याप्त मात्रामा त्यसलाई राखिरहन, त्यसलाई होल्ड गरिरहन नसक्ने, त्यसलाई चाहिँ इरेक्टाइल डिसफङ्सन भन्छौँ होइन. अब यो पुरुषहरूमा देखिने एकदमै कमन एउटा सेक्सुअल डिसफङ्सन हो, एउटा सेक्स सम्बन्धी रोग हो. अब 40-80 वर्षको पुरुषहरूमा एराउन्ड 30-40% स्टडीहरूले देखाएको छ कि इरेक्टाइल डिसफङ्सन छ भनेर है. त भनेपछि यो एउटा हुन त त्यो भन्दैमा यो युवा अवस्थामा नदेखिने रोग त होइन, तर यसको यो रोगको चाहिँ यो रोगभन्दा पनि एउटा लक्षण हो. जो किनभने अब तपाईँको यो अरू रोगहरूले गर्दाखेरि इरेक्टाइल डिसफङ्सन हुने चान्सहरू चाहिँ अलिक बढी नै हुन्छ. जस्तै यो शारीरिक कारणहरू, जस्तै भनौँ न सुगरको बिरामीलाई सुगरले गर्दाखेरि, प्रेसरले, या तपाईँको कोलेस्ट्रोल बढी छ यो समस्याले, हर्मोनहरूको गडबडी छ यो समस्याहरूले इरेक्टाइल डिसफङ्सन हुने चान्स धेरै हुनसक्दछ. या कुनै यौन अङ्गको समस्याहरू छ, यौन हर्मोनहरूको समस्याहरू नै छ, त्यसले पनि इरेक्टाइल डिसफङ्सन हुनसक्छ. त्यसबाहेक चाहिँ तपाईँको अब यो यौन ग्रन्थिहरू जुन छ त्यसलाई समस्या गर्ने अरू कुनै पनि कारणहरू, सर्जरीहरू हुनसक्छ, प्रोस्टेटहरूको सर्जरीहरू या पिसाब फेर्ने नलीहरूको कुनै अपरेसनहरू भएको छ, त्यसले गर्दाखेरि पनि कुनै असरहरूले गर्दाखेरि पनि इरेक्टाइल डिसफङ्सन चाहिँ हुनसक्छ. जस्तो अब लिङ्ग उत्तेजित नहुने थुप्रै मानसिक कारणहरू पनि हुनसक्दछ. अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यौन सम्पर्क गर्दाखेरि जुन यौन सम्पर्क क्रियाकलाप गर्नुभन्दा अगाडि अलिक हतार हतारमा गरिएको छ, यौन त्यो फोरप्लेमा अलिकति समय दिएको छैन अनि त्यो उत्तेजना आउनलाई जुन क्रियाकलापहरू छुने, चलाउने या एकअर्काको आलिङ्गनमा बाँधिने यो सबै क्रियाकलापहरूमा त्यति समय दिएको छैन भने त त्यो बिस्तारै उत्तेजना आउँदै जाने कुरा हो नि त. एकैचोटि स्विच अन गरेको, स्विच अफ गरेको जस्तो आउने जाने त हुँदैन. यो क्रियाकलापहरू अलि समयमा राम्रै भएको छैन भने पनि एउटा चाहिँ तपाईँको लिङ्ग कडा नहुने हुनसक्दछ. अर्को चाहिँ कुनै पनि तनाव होइन, अब तनाव सानोतिनो तनाव पनि हुनसक्दछ. जस्तै अब तपाईँ अब घरमा गराउनु भएको छ, अब यौन सम्पर्क आफ्नो पार्टनरसँग हुनुहुन्छ, कतै बाहिर आवाज जान्छ कि होइन, यो त त्यो तपाईँलाई दबाव छ, या कसैले थाहा पाउँछ कि, कसैले देख्छ कि, घरमा छोराछोरी छन्, छोराछोरीले डिस्टर्ब गरेर खाने, एउटै कोठामा बच्चाहरू सुतिरहेका छन्, उनीहरूले डिस्टर्ब गरिरहेका छन्, उनीहरूलाई कस्तो असर पर्ला भने, यस्तो जुन हामी सबकन्सियसली हाम्रो दिमागमा जुन सोचाइहरू आइरहेको हुन्छ त्यसले पनि अनि इरेक्टाइल डिसफङ्सन एउटा सिचुएसनल एउटा टाइमको लागि इरेक्टाइल डिसफङ्सन गराउन सक्छ. या कहिलेकाहीँ यो हनीमुन पिरियडहरूमा धेरै देखिन्छ. भर्खर अब जस्तै भनौँ न तपाईँको घरमा चाहिँ केही समस्या नहुने, या बाहिर होटेलमा गएर गर्दाखेरि चाहिँ यौन सम्पर्क लिङ्ग कडा नहुने, या कोहीले एकजनासित चाहिँ नहुने, अर्को मान्छेसँग चाहिँ लिङ्ग कडा नभइदिने होइन, यो थुप्रै यो मानसिक या सिचुएसनल कारणहरू हुनसक्दछ. यसमा चाहिँ अब थुप्रै फ्याक्टरहरूले मान्छेलाई प्ले गरेको हुन्छ होइन. हामीले अब कसरी त्यो सेक्स भनेर कसरी बुझेको छौँ, यो कसरी हुर्केको छौँ, यसको सम्बन्धी कस्तो ज्ञान पाएको छौँ होइन. त्यही भएर यति साइकोलोजिकल फ्याक्टरहरूलाई मात्रै पनि ठिक पार्न सक्यो भने पनि इरेक्टाइल डिसफङ्सन धेरै जसो चाहिँ कम पनि हुनसक्दछ. त्यसबाहेक अब एकदम थकान छ तपाईँलाई होइन, अब रक्सीहरूको सेवन, नशालु पदार्थहरूको सेवन गर्नुभएको छ, एकदम थकित हुनुभएको छ होइन, या अरू यस्तै कुनै दबाब छ, भोलिपल्ट काममा एकदम बिहानै जानुपर्ने छ, यस्तो थुप्रै मानसिक दबाबहरू छ भने पनि अनि चाहेर यौन सम्पर्क सुरु गर्न खोज्दाखेरि पनि त्यो एउटा कडापन चाहिँ लिङ्गमा नआउने, जसले गर्दाखेरि चाहिँ इरेक्टाइल डिसफङ्सन हुने चाहिँ यो एकदम साइकोलोजिकल कारणहरू एकदमै कम हुन्छ. धेरै जसो यो साइकोलोजिकल कारणहरू चाहिँ भर्खरको युवाहरूमा देखिन्छ होइन. अलि वृद्धहरूमा देखिने कारणहरू चाहिँ अब शारीरिक कारणहरू, अरू रोगहरूले गर्दा हुने, सुगर प्रेसरहरू त्यो हुने, त्यही भएर त्यो रोगहरू ठिक पार्नु त एकदम जरुरी भइहाल्यो. अलि युवाहरूमा चाहिँ यो साइकोलोजिकल कारणहरूले धेरै गरेको हुन्छ. अब तनाव, तपाईँलाई तनाव छ भनेर हामीले सोच्दाखेरि तनाव त मलाई केही पनि छैन भन्नुहुन्छ, तर यो सानोतिनो कुराले नै जुन भने नि मैले अघि कारणहरू बताएँ, त्यो सानोतिनो कुराहरूले दिमागमा एकदम असर गरिरहेको हुन्छ कि. अब अघि नै मैले भने जस्तै सेक्स भनेको दुइटा खुट्टाहरूको बिचमा होइन, दुइटा कानको बिचमा हुने कुरा भनेको यो सब माइन्ड गेम. यदि तपाईँको दिमाग नै अलिकति टेन्स छ, दिमाग नै अलि रिल्याक्स छैन भने त्यो सेक्स पनि एउटा आनन्दको बेला गर्ने क्रियाकलाप हो, एउटा फोर्सफुल्ली गर्न त सकिँदैन नि त. त्यही भएर यदि त्यस्तो कारणहरू छ भने चाहिँ त्यसलाई चाहिँ काउन्सिलिङले मात्रै पनि त्यो कारणहरूलाई ठिक गर्न चाहिँ सकिन्छ.
होइन कति कुराहरू चाहिँ पार्टनरको कारणले या यौन साथीको कारणले पनि कहिलेकाहीँ इरेक्टाइल डिसफङ्सन या लिङ्ग उत्तेजना नहुने भएको हुनसक्दछ. यदि भनौँ न यौन साथीको अलि रुचि छैन, उसलाई त्यो मान्छेप्रति अलि आकर्षण छैन, ऊ अलि त्यति सहयोगी छैन, उसले अलि त्यति उत्साहको भावनाले त्यो क्रियाकलापमा पार्टिसिपेट गरेको छैन भने पनि त केटा मान्छेलाई त्यो अलिकता उत्साह नआउने भयो र अलिकता इमोसन नआएपछि कडा नहुने भयो. यो सबै कुराहरू पनि हुन जरुरी छ, यो गर्न जरुरी छ. अनि अर्को कुरा चाहिँ अब कस्तोलाई तपाईँलाई उपचार चाहियो भन्नुभयो भने, अब यदि गर्नै सके होइन भनौँ न कुनै रोगव्याधले गर्दा भएको छ, यो सबै कुराहरू ठिक गर्दाखेरि पनि यो लिङ्ग कडा पनि नहुने समस्या चाहिँ ठिक भएको छैन होइन, तपाईँलाई अरू कुनै रोगव्याधहरू पनि कन्ट्रोलमै छ, जस्तै सुगर कन्ट्रोलमा छ, प्रेसरमा कन्ट्रोलमा छ, त्यही पनि तपाईँले चाहिँ लिङ्ग त्यो कडा पनि महसुस गर्नुभएको छैन या एकचोटि होइन बारम्बार तपाईँलाई त्यस्तै भइरहेको छ होइन, एकचोटि त सामान्य कहिलेकाहीँ कसलाई पनि हुनसक्छ, बारम्बार छ महिनामा विगतको छ महिनामा धेरै यसो तपाईँलाई त्यस्तै भइरहेको छ भनौँ न 50%, 60%, 70%सम्म लिङ्ग कडा पनि भएको छैन भने चाहिँ त्यसको चाहिँ उपचार गर्नु जरुरी छ. तर उपचारको पनि अब थुप्रै विधिहरू हुन्छ. पहिले चाहिँ अब थुप्रै जाँचहरू हुनसक्छ होइन, रगतको हर्मोनहरूको सेक्स हर्मोनहरूको जाँच हुन्छ, अरू रोगव्याधहरू छ कि छैन, अरू के छ, अरू रुटिन जाँचहरू गर्न सकिन्छ. त्यसबाहेक अरू कुनै स्पेसल जाँचहरू पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ र औषधिहरू पनि थुप्रै औषधिहरू एभाइलेबल छ, त्यसले गर्दा चाहिँ बिरामीलाई एकदम फाइदा चाहिँ गर्छ.